सुन्ने त आको खाडल भित्र गर्जिरहेको त्यो बादल भित्र च्यातिएको यो चादर भित्र आफ्नै छाएर सोच भा छ मित्र मैले लेखेको कुराहरू हेरिँदैन सुनेको कुरा सबै लेखिँदैछ समयको सुईले खाटी भेटिँदैछ यी हातमा हस्तरेखा भेटिँदैन मेरो निधारको बिचमा तेस्रो आँखा छ हरेक भुजाको बिचमा अर्को हाँगा छ मेरो दाजु र भाइ अझै नाङ्गा छ शरीरलाई छोप्न मात्र थाङ्ग छ मेरो सोचमा छैन पूर्ण विराम झुल्किँदैन अचेल मेरो सूर्य बिहान म देख्छु शान्तिको हुन्न सिद्धान्त क्रान्तिकारीहरू छन् खुनको किसान म लेख्छु मेरो इतिहासलाई कलमले रोक्न खोज्छ मेरो वातावरणले मेरो सोचको संसार असाधारणले बदलिन खोज्छु त्यसलाई म आचरणले झैटाफेको पङ्ख म उड्न खोज्छु राजनीतिको द्वन्द म बुझ्न सोध्छु म लुक्न रोज्छु नागरिकता कागजमा सुत्न खोज्छु भूकम्पको राहतमा याद गर्छु म दिपेन्द्रको मुहार राज दरबार हत्याकाण्ड छैन स्वीकार मेरो मगजले गर्छ सोच र विचार लुट्दैछन् मेरो बोल्ने अधिकार मुटुमा मेरो तराईको घाउ छ जातमा मेरो क्षेत्रीको नाउँ छ नेताहरू यहाँ कुल वर्ग छुट्याउँछ सडकमा झन्डा बोक्ने कुकुर भुकाउँछ भन्छु म जनताको सोच मेटाउँछु आफ्नो दृष्टा र भोक भिक्षा र भोकको गर्दिनँ लोभ मेरो जिब्रो र ओठ बन्दुकको नोक म भन्छु जे गरेर देखाउँछु आम नागरिकको आवाज भनेर लेखाउँछु इतिहासमा नेपालको साथलाई मेटाउँछु सतीको आँसु संविधानमा भेटाउँछु म खेदाउँछु द्रोही एक एक गर्दै सत्य खुलाउँछु लेख लेख भन्दै देशमेज भन्दै म शक्तिको स्रोत बनाउँदैछु कैलाली काण्डको शोक खोज्दैछु राजधानीमा म स्वर्ग गर्दैछन् सांसद नर्कको तर्क भारतमा हुन्छ मेरो देशको प्रसङ्ग चौकीदार नेपाली भन्दै बोल्छन् मसँग तर म अवतार हो बुद्धि र प्यारको लेखिदिन्छु मार्ग स्वर्गको द्वारको हरेक नागरिकको बोल्ने अधिकार हो त्यसलाई नपाउँदा सरकार अस्वीकार भयो अतिचार थियो सबैको मेजमा क्रान्तिको वृक्ष शान्तिको देशमा हान्दिन नित्य कर्मलाई ठेसमा राख्छु म चेतना उल्लुको भेषमा बोल्दैछु अग्नि ज्वालाको वचन देख्दैछु लुट्ने प्रथाको चलन भारत नेपालको दाजुरे भन्छन् तर नेपाल आफै परेको त्यो प्रथम म राख्छु भाव कर्म र धर्मको हिन्दूको कर्ममा यो इसको जन्म भयो भगवान्लाई खोज्दा मुटु जसँग भयो त्यसको वास्तव हर पलमा सँग थियो किनकि अवतार म सत्य सङ्गीतको वाक्य पङ्क्ति र व्याकरण शिवको अवतार हरेक अनाथको कोसिसको तेरो सोचहरू मेरो जितको प्रतीक हो त्यसैले बन्छु म जनताको सोच मेटाउँछु आफ्नो दृष्टा र भोक भिक्षा र भोकको गर्दिनँ लोभ मेरो जिब्रो र ओठ बन्दुकको नोक किनकि अवतार म सोच र शान्तिको उब्जेको दुःख पीडा र क्रान्तिको अशान्ति हो सत्य घृणाको पात्र सडकको शिक्षा मेरो वचनको शास्त्र म मात्र एक नराम्रो मान्छे ऱ्याप मेरो भोजनमा आफै हो भान्छे मेरो बोध विकास र सतीले खान्छे जिब्रोबाट असभ्य शब्दलाई तान्छे।